एग्रिकल्चर भन्ने बित्तिकै हजुरको दिमागमा चाहिँ के आउँछ? कथाहरू जोडियो होलान्, कथाका पात्रहरू पनि जोडियो होलान्, यसको बाहेक अरू केही अलावा, यसको अलावा अरू केही च्यालेन्जहरू थियो कि के कस्तो थियो त्यतिखेरको टाइममा? एग्रिकल्चर भन्ने बित्तिकै हजुरको दिमागमा चाहिँ के आउँछ? एग्रिकल्चर हजुर, एग्रिकल्चर भन्ने बित्तिकै मेरो दिमागमा चाहिँ लाइफस्टाइल आउँछ, बिहान मर्निङदेखिको बेलुका रातिसम्मको जति पनि एक्टिभिटिज हुन्छ त्यसमा एग्रिकल्चर नै आउँछ। अनि अब हजुरको यात्रा त एग्रिकल्चरमा जोडिएको यात्रा त मेट्रो तरकारीबाट सुरु भएको हामी पाउँछौँ। सो एग्रिकल्चरमा चाहिँ मेट्रो तरकारी सुरुवाती थियो कि त्योभन्दा अगाडि पनि कुनै किसिमको एग्रिकल्चरको कामहरूमा हजुर इङ्गेज भएर मेट्रो तरकारीको सोच आएर त्यहाँ इन्भल्भ हुनुभएको थियो भनौँ न? अब बच्चैदेखि नै मेरो चाहिँ दाङ हो घर चाहिँ, हजुर दाङ भन्ने बित्तिकै अब अलिकति फार्मर कम्युनिटीको ब्याकग्राउन्डमै हुर्क्या हो। अब हाम्रो गाउँघरमा चाहिँ बच्चैदेखि आफै कुटो कोदालो गर्ने चलन हुन्थ्यो नि त, स्कुल पछि आएर यसो बारीमा गएर आफै फलाउने आफै खाने ट्रेनिङ हुँदैछ, त्यहाँबाट चाहिँ एग्रिकल्चर टच भयो। अनि काठमाडौँ आइसकेपछि त्यसलाई चाहिँ बिजनेसमा ढालेको छ मैले आज मेट्रो तरकारी। हजुर, मेट्रो तरकारीको जुन सोच छ नि, जस्तो हजुरले सुरुमै मेट्रो तरकारीको स्थापना त भएन होला, त्यसमा पनि कुनै कथाहरू जोडिए होलान्, कथाका पात्रहरू पनि जोडिए होलान्, सुरुबाटै हजुरले आफैले स्टार्ट गर्नुभयो कि कुनै साथी सर्कलहरू थियो कि, कसरी चाहिँ सुरु गर्नुभएको थियो, कहाँबाट स्टार्ट भएको थियो, कुन लाइक सालतिरबाट सुरु भएको थियो? त्यो चाहिँ सुरु पनि भयो र अन्त्य पनि भयो मेरो मेट्रो तरकारी चाहिँ। अब अहिले चाहिँ म त्यो कम्पनीमा छैन, एज अ फाउन्डर पनि छैन, त्यो कम्पनी एक्जिस्ट पनि छैन अहिले। सुरुवातीमा चाहिँ म इन्जिनियरिङ ब्याकग्राउन्डको हो, हाम्रो दाङबाट भनौँ न एउटा डक्टर इन्जिनियर भन्ने एउटा सपना लिएर आइयो, अनि पढियो पनि, पढाइमा एज अ एभरेज स्टुडेन्ट हो, अनि इन्जिनियरिङ आइटी इन्जिनियर जोइन गरियो, सो कम्प्युटर वर्ल्डमा छिरियो अलिकति टेक्नोलोजी वर्ल्डमा। त्यही दौरानमा हामी चाहिँ आज वेब डेभलपर सफ्टवेयर डेभलपरमा काम गरिरह हुन्थ्यो, अनि त्यो काम गर्दाखेरि अब आफ्नै एउटा भेन्चर सुरु गर्नुपर्छ भनेर माइन्ड सेटअप भयो। त्यो बेलामा चाहिँ स्टार्टअप एकदम विङ चलाएको थियो नि त 2010-11, त्यो पनि अनलाइनमा इ कमर्समा अलिकति विङ चलाएको थियो। सो हाम्रो टिममा पनि मेरो अरू तिनजना अरू साथी थियो, हामी एज अ कम्पनीमा मेट्रो भाइस भनेर चाहिँ आइटी कम्पनी थियो खासमा, सो त्यसमा काम गर्दै जाँदाखेरि चाहिँ आफ्नै प्रडक्ट बनाऊ इ कमर्समा भनेर सुरुवात गर्दै थियौँ। 2011 अब फुड बान्डो आइसकेको थियो रेस्टुरेन्टको खाना डेलिभरी गर्नलाई, सस्तो डिलले मोबाइलहरू बेचिरहेको थियो, अनि दराज त थिएन, केमु भन्ने थियो त्यो बेला, त्यो केमुले पनि आइसकेको थियो तर ग्रोसरीमा कोही पनि थिएन। सो एउटा त्यो ग्रोसरीको बिजनेस चाहिँ हुनसक्छ अनलाइनबाट, घर घरमा हामीले दाल चामल लगायत तरकारीहरू डेलिभरी गर्न सकिन्छ भनेर चाहिँ हामीले एउटा बिजनेसको आइडिया एउटा माइन्डमा आयो। अनि त्यही दौरानमा चाहिँ काम गर्दै जाँदाखेरि अब मेन प्रब्लम चाहिँ घरबाट मम्मीले अब बेलुका बेलुका जहिले नि आज टमाटर सकिया चाहिँ लिएर आइज भन्ने भन्नुहुन्थ्यो, कहिले मासु लिएर आइज पाहुना आयो भन्नुहुन्थ्यो होइन। त्यो बेला क्लिक भएको चाहिँ म अफिसमा बस्दा बस्दै एउटा अनलाइन डेलिभरी सर्भिस हामीले घरमा तरकारी पुऱ्याउन सक्यो भने चाहिँ बिजनेस पनि हुन्छ भनेर, अनि मेट्रो तरकारी .com भनेर चाहिँ हामीले 2012-12 स्टार्ट गरेको। 2012 अहिले त 2024 भयो होइन, ठ्याक्कै 12 वर्ष भनौँ न, अहिलेसम्म त मेट्रो तरकारीको अहिले त नामो निशान पनि छैन बजारमा होइन, अनि के कारणले बन्द भयो? अब यो 12-11 वर्ष भयो, एक बन्द भएको एक वर्ष भइसक्यो, त्यही पनि तपाईँले सम्झिनु त्यो कुराहरू फेरि एउटा रिकल गर्ने एउटा मौका पाउँछु भनेर मैले पोडकास्टमा पनि जोइन गर्ने इन्ट्रेस्ट देखाएको है। सो 11 वर्षको जर्नीमा जति पनि गरियो यो एग्रिकल्चर सेक्टर अनि इ कमर्समा गरियो, त्यो जर्नीले अब आउने युवा पुस्तालाई पनि काम लाग्छ बिजनेस भनेर पनि एउटा सोचले एउटा आएको हो म चाहिँ होइन। सो के कारणले बन्द र के कारणले खुल्यो भन्ने कुरा त तपाईँलाई भनिहालेँ होइन। अनि बन्द हुने कारण चाहिँ धेरै फ्याक्टरहरू छ वास्तवमा, अब एउटा बिजनेसको ग्रोथ र सस्टेनेबिलिटी पनि अलिकति इस्यु आयो हामीहरूलाई प्रब्लम, अर्को प्रफिटको कुराहरू अनि इन्भेस्टमेन्टको कुराहरू, सो धेरै कुराहरू फ्याक्टर छ। अब मेन कुरा चाहिँ एउटा मार्केट
को कुरामा जुन हाम्रो भिजनले म्याच गरेन भनौँ न हामी नेपालमा इकमर्स त्यो पनि अनलाइनबाट तरकारी घर घरमा डेलिभरी गर्छु भनेर हामीले स्ट्रगल गऱ्यौँ 11 वर्ष तर त्यो बिजनेस मोडल चाहिँ अलिकति फेल खायो इन टर्म्स अफ सप्लाई चेनको कुरा होइन अनि अब घर घरको छेउमा किराना पसलमा तरकारी अभाइलेबल मजाले एक तला तल ओर्ल्यो भने टमाटर त्यहीँ पाउँछ अनि हामी अफिस खोलेर डेलिभरी सर्भिस सबै गर्दाखेरि हामी लसै लस भएको कारणले चाहिँ कम्पनी बन्द गर्नु पऱ्यो तर मेट्रो जस्तै अरू पनि तरकारी पसलहरू अथवा ग्रोसरीहरू फ्रेस फ्रुट्सको कुराहरू होइन भेजिटेबल्सहरू डेलिभर गर्ने अहिले पनि खोलिरहेको छन् नि त अहिले पनि हामीले धेरै बजारमा अरूहरू कम्पनीहरू देखिरहेको छौँ होइन तर मेट्रो तरकारी चाहिँ अब त्यही कारणले मात्रै बन्द भयो हो कि जस्तो अब हजुरले भनेको कुरा अनुसार त नेपालमा एग्रिकल्चर गरेर होइन मान्छेहरू फेलियरै हुन्छ भन्ने कुरालाई चाहिँ प्रुभ गरे जस्तो लाग्यो कि अब यसको बाहेक अरू केही अलावा यसको अलावा अरू केही च्यालेन्जहरू थियो कि के कस्तो थियो त्यतिखेरको टाइममा होइन यस्तो हुन्छ अब एग्रिकल्चर गरेर फेलरै हुन्छ भन्ने होइन होइन म आफूलाई त्यहाँ चाहिँ फेलर भन्दा पनि अब एक टाइम हामीले ट्रेन्ड सेट गऱ्यौँ मार्केटमा होइन एउटा राम्रो ब्रान्ड पनि क्रिएट गऱ्यौँ अब त्यसको प्लस पोइन्ट चाहिँ अहिलेको मेरो आफ्नो अर्को बिजनेसमा पनि त काम भइरहेछ नि त आफ्नो करियर पनि काम भइरहेछ होइन अब एग्रिकल्चरलाई एज अ फेलर भन्दा पनि हाम्रो केसमा चाहिँ भिजन म्याच नगरेको हो अनि 11 वर्षमा अहिले जति पनि मार्केटमा देखिन्छ धेरै कुराहरू उहाँले राम्रो पनि गर्नुभएको छ अब अर्को पार्ट चाहिँ हाम्रो पार्टमा बिजनेसमा अब इन्भेस्टमेन्टको कुरा पनि भयो अब कतिसम्म इन्भेस्टमेन्ट गर्न सक्ने भन्ने कुराहरू हुन्छ होइन सो प्रोफिटेबल लैजानको लागि चाहिँ हाम्रो जुन मेरो जुन मेट्रो तरकारीको एउटा इकमर्स प्योरली इकमर्समै जाने अनलाइन डेलिभरी नै गर्ने भन्ने भिजन चाहिँ नसकेर चाहिँ फेलर भएको हो हजुरहरूले तरकारी फार्मर्सहरूसँग उठाउनुहुन्थ्यो कि आफै प्रोडक्सन पनि जाने सोच थियो पछि थिएन हाम्रो चाहिँ प्रडक्सन गर्ने भन्दा पनि सप्लाई चेनमै जाने भन्ने कुरा थियो अब धेरै च्यालेन्जेसहरू छ नि त नेपालमा सप्लाई चेनको हामी 11 वर्षमा चाहिँ धेरै कुरा सिक्यौँ पनि हामी पूर्वदेखि पश्चिमसम्मको फार्मरसँग धेरै काम पनि गराएको छौँ अब त्यो हाम्रो हिस्ट्रीहरू हेर्न सकिन्छ केस स्टडी हेर्न सकिन्छ होइन त्यो पार्टले चाहिँ हामी मेहनत चाहिँ गरेकै हो कम्पनीलाई र यो सप्लाई चेनमा काम गर्ने भनेर तर सकिएन त्यसमा चाहिँ जस्तो होइन हजुरले भनेको कुराले चाहिँ अलिकति अब कुरा गर्दाखेरि चाहिँ 11 वर्षसम्म त्यही किसिमको मेहनत त्यही किसिमको हार्डवर्किङ होइन तर 81 बन्द अब हजुरले भनेको अनुसार त यो जुन पनि ब्रान्डहरू अहिले हामीले देखिरहेछौँ अनलाइनमा गरिरहनु भएको उहाँहरू त एउटा सर्टेन टाइमपछि बन्द हुने अवस्था पो आयो कि जस्तो लाग्यो कि मलाई यसको कुरामा चाहिँ हजुर कसरी क्ल्यारिफिकेसन नहुन सक्छ नहुन सक्छ अब यसमा चाहिँ अब हाम्रो 11 वर्षको टाइममा जुन ब्रान्डिङ गरेर हामीले एउटा ब्रान्डलाई एउटा कन्टिन्युटी गरेका थियौँ नि अब त्यो चाहिँ कन्टिन्युटी गर्न हामीलाई चाहिँ गाह्रो भएको हो इन टर्म्स अफ इन्भेस्टमेन्टको पार्टमा हो अब एग्रिकल्चर भनेको चाहिँ एकदमै ह्युज इन्भेस्टमेन्ट लाग्छ कि यसमा पनि अब सप्लाई चेनदेखि लिएर सबै कुराहरू अब टेक्नोलोजी पनि हामी त्यही अनुसार इन्टिग्रेट गरेका थियौँ सो अब हाम्रो लेभल इन्भेस्टमेन्ट गर्न सकिएन इन्भेस्टर्सहरूसँग पनि काम गरेकै हो हामीले त्यो बेलामा थुप्रै ठुल्ठुलो इन्भेस्टर्ससँग तर इन्भेस्टर्ससँग काम गर्दा पनि अब अलिकति प्यासेन्स लेभल हुन्छ नि हुन त 11 वर्ष त धेरै हो होइन 2-3 वर्ष कुरा होइन तर 11 वर्षसम्म पनि राम्रो प्रफिटमा कम्पनी लैजान नसकेपछि अनि इन्भेस्टरले हात झिक्नु भयो अनि त्यसले गर्दा म एक्लैलाई पनि गाह्रो भएर चाहिँ डिसिजन चाहिँ क्विट गर्ने डिसिजन अब चाहिँ मेट्रो तरकारीको अलिकति मेमोरिजतिर जाउँ होइन हजुरले अघि पनि भन्नुभएको थियो कि हजुर चाहिँ पूर्वदेखि पश्चिमसम्मको सबै किसानहरूसँग धेरैजनासँग टचअप भयौँ भनेर होइन किसानको समस्या नेपालमा के रहेछ के बुझ्नुभयो किसानको समस्या त अब अहिले पनि म मेट्रो तरकारी छोडे पनि अब एग्रिकल्चर त छ अझै पनि हामी अपडेट भइरहेको हुन्छु मैले अब जस्तो तपाईँसँग कनेक्ट भइरहेको हुन्छु हेरिरहेको हुन्छु होइन आफ्नो फिल्डको माया त लागिहाल्छ किसानको पार्टमा चाहिँ समस्या भन्दा पनि अब कतिले त मार्केट भएन भन्छ होइन अब कतिले प्रडक्सन भएन भन्छ अब सफिसियन्ट छ नेपालको मार्केटमा चाहिँ प्रडक्सन पनि छ मार्केट पनि छ तर बिचमा हाम्रो कोअर्डिनेसन नमिलेको मात्रै हो अब ट्रेडर्स अथवा कन्ज्युमर र फार्मर्सको बिचमा लिङ्कअपै भइरहेको छैन त्यो एउटा प्रब्लम मात्रै हो त्यसमा चाहिँ किसानको चाहिँ
मैले देखेको चाहिँ अहिले हजुरले यहाँ बसेर अब मेट्रो पनि बन्द भयो होइन सबै चिजहरू हेर्दाखेरि हजुरले अघि एग्रिकल्चरमा अझै पनि टचअप छु भनेर भनिराख्दाखेरि चाहिँ अहिले चाहिँ जस्तो स्कोपहरू चाहिँ कहाँ कहाँ देख्नुहुन्छ एग्रिकल्चर रिलेटेड युथहरू जस्तो हामी जस्तो जेनेरेसन चाहिँ कुन वेबाट अगाडि बढ्दा एग्रिकल्चरमा चाहिँ अलिकति फ्लोरिस गर्न सकौँला हामीहरूले स्कोप त धेरै छ अब एग्रिकल्चरमा होइन स्कोप धेरै हुँदाखेरि पनि मेन चाहिँ अब कुन आफ्नो एक्सपर्टिज केमा हो त्यसमा काम गर्ने हो जस्तो मेरो एक्सपर्टिज चाहिँ मार्केटिङ ब्रान्डिङ र अनलाइन इकमर्समा थियो सो म त्यसमै लागेरै गरेँ अब मेरो एक्सपर्टिज प्रडक्सनमा छैन सो जुन युथलाई चाहिँ जेमा एक्सपर्टिज छ अथवा आफूले लर्न गरेर जान सकिन्छ त्यो डिपार्टमेन्टमा जाँदा हुन्छ जस्तो कसैलाई मार्केटिङको छ भने मार्केटिङ सप्लाई चेनमा काम गर्नु पऱ्यो अब प्रडक्सनमा पढेरै प्रडक्सन आएको छ भने प्रडक्सनमा जानु पऱ्यो अब कोही स्टोरेजमा पढ्नु भएको छ भने स्टोरेजमा गरेर काम गर्दा राम्रो हुन्छ सबैतिर हात हाल्यो भने चाहिँ अलिक गाह्रै हुन्छ एग्रिकल्चरमा अनि अब होइन हजुरले अघि भनिहाल्नुभयो ब्रान्डिङतिर मार्केटिङतिर भनेर होइन तर अझै पनि नेपालमा चाहिँ एग्रिकल्चरको चिजहरूमा चाहिँ ब्रान्डिङ इस्टाब्लिसमेन्ट म देख्दिनँ के त्यही भएर नै मैले द कामना टक्स स्टार्ट गरेको हो होइन एटलिस्ट यसरी इक्जाम्पल त भनौँ न एटलिस्ट यसरी ब्रान्डिङ गर्ने हो भनेर चाहिँ सो त्यो ब्रान्डिङको केसमा चाहिँ च्यालेन्जेस कहाँनिर देख्नुभयो अनि त्यसपछि अपर्च्युनिटी स्कोप चाहिँ कहाँनिर छ भनेर एकचोटि हामीलाई प्रष्ट पारिदिनु ब्रान्डिङमा चाहिँ यस्तो छ अब मेन कन्ज्युमर लेभलको पार्टमा हो होइन कन्ज्युमरले ब्रान्डिङ नै खोजिरहेको छैन अहिले वास्तवमा भन्यो भने त एग्रिकल्चरल प्रडक्टमा अब हामीले त्यो बेलामा जुम्लाको स्याउलाई ब्रान्डिङ गराएको थियौँ त्यो अनुसारको प्याकेजिङ अनि लेबल राखेर जुम्ला स्याउ भनेर एउटा नामै ट्याग दिएर राखेको थियौँ सो त्यो गर्दाखेरि अलिकति 2-4 रुपियाँ त एड हुन्छ हाम्रो पनि कस्ट जान्छ त्यसमा ब्रान्डिङ सबै गरेर त्यो 5 रुपियाँ मात्रै पर किलो माथि जाने बित्तिकै कस्टमर कन्ज्युमरले चाहिँ त्यो एक्सेप्टै गर्नुहुँदैन कि त्यो एउटा पार्टले पनि हो सो अल्टिमेटली जाने भनेको चाहिँ किचनमा गएर खाइहाल्ने हो कि त काटेर पकाएर खाने हो कि अब पखालेर खाइहाल्छ सो सबै प्याकेजिङ त्यसलाई ग्रेडिङ अब हामीले नै रेडी टु इट भनेर ऊ पनि निकालेको थियो प्लान्ट निकालेको थियो जस्तो करेला सिमी चाहिँ पखालेर धोएर प्याकिङ गर्ने त्यसको अलिकति कस्ट जोड्दाखेरि चाहिँ कन्ज्युमरले एक्सेप्टै गर्नु भएन सो ब्रान्डिङ चाहिँ प्रडक्टमा ब्रान्डिङ गर्न त्यति आवश्यक देख्दिनँ मैले चाहिँ तर सर्भिसमा चाहिँ ब्रान्डिङ गर्नुपर्छ हामीले चाहिँ त्यही नै गरे हो सो सर्भिसमा ब्रान्डिङ अनि अवेरनेसै गर्नुपर्छ कन्ज्युमरलाई चाहिँ ब्रान्डिङ प्रडक्ट भनेको के हो अनि नर्मल प्रडक्ट भनेको के हो भनेर चाहिँ बुझ्नुको जरुरी छ भनेपछि एग्रिकल्चरमा प्रचुर सम्भावनाको बावजुद पनि चुनौतीहरू धेरै देखेँ होइन मैले हजुरले भनेअनुसार अनि प्लस कस्टमर अवेरनेस पनि अलि धेरै नभएको हो कि किनभने बाहिरको हेऱ्यो भने चाहिँ बाहिर चाहिँ अब जे कुरालाई पनि प्रडक्ट बनाएर बेचिरहेको केस छ होइन टमाटरलाई पनि अचार सुकाएर होइन इभन प्युरी बनाएर पनि बेचिरहेको केस छ तर नेपालमा चाहिँ बजार पाएन भनेर टमाटरहरू फालिरहेको हुन्छ नि त अब जस्तो नेपालमा साँच्चीकै प्रडक्ट नबिक्ने रहेछ कि के रहेछ हजुरलाई वास्तविकता थाहा छ भने चाहिँ यसको बारेमा पनि अलिकति अब त्यसमा त अब मसँग धेरै इन्फर्मेसन चाहिँ छैन अहिले अब तर मैले काम गर्दादेखि नै हामीले रिसर्च गर्दा भेटेको कुरा चाहिँ कन्ज्युमरको बाइङ र कन्जम्सन प्याटर्न हेर्दाखेरि टच एन्ड फिलै छ कि त्यसमा जस्तो उहाँहरूलाई टमाटर किन्नु पऱ्यो भने आफैले गएर छामेर किन्नुपर्ने स्थिति आउँछ सो त्यसकोमा सप्लाई चेनमा उहाँहरूलाई एउटा डिस्प्ले नै चाहिन्छ त्यसले गर्दा हो अनि अर्को चाहिँ अब जस्तो मार्केट छैन जस तपाईँले इक्जाम्पल दिएको टमाटर नै बाटोमा फालिरहेको भन्ने कुराहरू चाहिँ अब त्यो त्यसमा चाहिँ अब सिन्डिकेट नै छ वास्तवमा भन्यो भने त्यो ओभरअल चाहिँ जसले जे भन्यो भने एउटा सिन्डिकेट उसले नै रोकिरहेको हो अब नेपालको उत्पादन भइरहेको बेलामा बाहिरबाट इम्पोर्ट गरिदिन्छ अनि इम्पोर्ट गर्दाखेरि उहाँको प्राइस वार हुन्छ प्राइस एकदम कम हुन्छ सो किसानहरू रिसाएर फाल्ने गर्नुहुन्छ अब त्यो पार्टले अब इम्पोर्टको कुरा प्राइसिङको कुरा स्टकको कुराले नै उ गर्ने हो चाहिँ मेरो विचारमा चाहिँ कन्जम्सन हुने पार्टमा हो रेगुलर जसलाई पनि चाहिन्छ तरकारी सो त्यसमा चाहिँ सप्लाई चेन मिलाउन सकेको भए पहिला अब यहाँको प्रडक्सनलाई सकाएर मात्रै इम्पोर्ट गर्ने भनेर ट्रेडर्सहरूले ल्याउनु भएको भए त पहिला प्रायोरिटी त यहाँको सेल्स हुन्थ्यो नि त नेपालमा होइन ब्रान्डिङ इस्टाब्लिसमेन्ट गरेको 3 एग्रिकल्चर कम्पनीहरूको नाम भन्नु भन्यो भने हजुरको दिमागमा चाहिँ के कम्पनीहरूको नाम आउँछ होला त
अहिले त सजिलो छ मलाई भन्न लाग्यो किन त्यो बेला कम्प्युटर थियो र भन्दाखेरि होइन ब्रान्डिङ उनीहरूले धेरै कम्पनीहरू गर्नुभएको छ अब कति हिडनमा हुनुहुन्छ कति बाहिर उसमा देखिराख्नुमा हुन्छ अब ठुल्ठुलो कर्पोरेट हाउसहरू पनि आउनु भएको छ नि त एग्रिकल्चरमा अब गोल्यान्ड ग्रुप पनि एग्रिकल्चरमा आइराख्नु भएको छ ओभरअल अरू अरू ठुल्ठुलो कम्पनीहरू छ अहिले केटिएम फ्रेस भनेर पनि आउनु भएको छ ठुलो इन्भेस्टमेन्टका साथ आउनुभएको छ राम्रै भइरहेछ नि छ मेट्रो तरकारीबाट चाहिँ अरूहरूले के सिक्ने जस्तो अब हजुरले कति धेरै गल्तीहरू गर्नुभयो होला होइन कति धेरै कुराहरू चाहिँ अब जुन चाहिँ मिडियामा आएको पनि हुँदैन के जस्तो सबैजनाले सक्सेसकै स्टोरी सुन्न चाहिरहेको हुन्छ नि त यो मान्छे करोडपति बन्यो यो मान्छेले लाख कमायो यस्तो यस्तो न्युज आइरहेको केसमा चाहिँ मेट्रो तरकारीले के कुराहरू गल्ती गर्यो अनि हामीले के कुराहरू नदोहोऱ्याउने यसमा चाहिँ अब धेरै कुराहरू छ फ्याक्टर छ अब हाम्रो यो कम्पनी यति राम्रो कम्पनी हुँदाहुँदै पनि हो भने वान अफ द मोस्ट पपुलर कम्पनी थियो मेट्रो तरकारी त कन्ज्युमर्स ब्रान्डिङ वाइज अनि ठुल्ठुलो भेन्चर्सहरू इन्भेस्टरहरूले त सबैले आँखा लगाएकै कम्पनी हो मेट्रो तरकारी एकदमै राम्रो गराएको छ भनेर होइन त्यो बेलामा चाहिँ स्पेसली 2015 टु थाउजन्ड 2017-18 तिन चार वर्षमा चाहिँ हामी एकदम हाइपमा क्रिएट गरेको थियौँ मोर देन 100 हाम्रो टिम मेम्बर्स थियो काम गर्ने सो बिटुबी सप्लाई चेनमा त एकदम स्ट्रङ भएको थियौँ अब मिस्टेकको कुरा भन्दाखेरि धेरै कुराहरू मिस्टेक पनि छ लर्निङ पनि भयो मिस्टेक्स त नभनौँ एउटा हाम्रो मेन कम्पनी लसमा जानुको रिजन चाहिँ अब एउटा लकडाउन पनि हो हुन त लकडाउनमा त धेरै कम्पनीहरू राइज पनि भएको थियो तर मलाई त मेट्रो बुम भएको थियो जस्तै लागेको थियो लकडाउनको टाइममा लकडाउनमा यस्तो थियो बिटुसी आज हामी होम डेलिभरी बुम भएको थियो होम डेलिभरी थोरै कन्जम्सन हुने हो 1-2 किलोको हाम्रो टर्नओभर हुने हो बिटुबी जुन हाम्रो स्ट्रङ थियो हामी काठमाडौँको मोर देन 15 ठुल्ठुलो स्कुलमा सप्लाई गर्थ्यौँ कि अनि 50+ रेस्टुरेन्टमा त हाम्रो सप्लाई चाहिँ जान्थ्यो सो त्यो पिरियडमा चाहिँ हाम्रो बल्क सेल्स चाहिँ घट्यो हाम्रो सेल्स घट्ने बित्तिकै हामी त अब कोल्ड स्टोरदेखि लिएर सबै म्यानेज गराएको थियौँ नि त अनि स्टोर गर्थ्यौँ अनि डाइरेक्ट फार्मबाट उठाएर हामी स्टक गरेर डेली मुभमेन्ट गर्थ्यौँ हाम्रो स्टक्सहरू तर त्यो हुँदाखेरि घर डेलिभरी गर्न त बुम भयो त्यसले चाहिँ हामीलाई पुगेन अनि त्यत्रो ठुलो कम्पनी थियो सो लकडाउनमा सबै रेस्टुरेन्टहरू स्कुलहरू बन्द भएपछि लगभग 2 त सप्लाई चाहिँ नै बन्द हो त्यो भयो अनि अर्को कुरा मार्केटबाट फाइनेन्सियल क्राइसिस अब 81 बन्द हुँदाखेरि धेरै हाम्रो मार्केटमा पैसा पनि फस्यो बिटुबी क्लाइन्ट कति रेस्टुरेन्ट बन्द भयो अनि कतिसँग हामी पेमेन्ट उठाउनै सकेनौँ अनि त्यसले गर्दा त लस हुँदै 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 गयो लास्टमा 2022 चाहिँ बन्दै गर्नुपर्ने स्थिति आयो फाइनेन्सियल क्राइसिस नै भनौँ न ल हजुरले मिस्टेक त भनिहाल्छु हामीलाई एक्सप्लेन गरिहाल्नु भयो अब लर्निङको कुरा गरौँ मेट्रो तरकारीले के सिकायो युवाहरूको लागि चाहिँ के छ हजुरले बाँड्नुपर्ने कुराहरू सिकेको कुराहरू मेट्रो तरकारी भन्दा पनि ओभरअल बिजनेसकै लर्निङ सेयर गरिदिनुहोस् न हामीलाई लर्निङ त अब धेरै नै भयो मेरो लागि चाहिँ अब मेनली म चाहिँ अब बिजनेस ब्याकग्राउन्डको होइन एउटा पढेर आइटी पढेर अब जागिर खाने अथवा सरकारी जागिर खाने भन्ने सोच भएको हो सो यो बिजनेसले चाहिँ मलाई धेरै कुरा सिकायो भनौँ न ओभरअल नेपालमा प्लस इन्टरनेसनल दुइटै बिजनेस कसरी रहनुहुन्छ इन्भेस्टमेन्ट भनेको के हो इन्भेस्टरसँग कसरी काम गर्नुपर्छ फन्ड म्यानेजमेन्ट कसरी गर्ने अनि टिम म्यानेजमेन्ट त्यसै गरी अब एग्रिकल्चरको धेरै कुराहरू टेक्निकल कुराहरू प्रडक्सनदेखि लिएर सबै कुराहरू सिकाइयो अनि सप्लाई चेन पनि सिकियो टेक्नोलोजी पनि सिकियो होइन त्यसले गर्दा चाहिँ बिजनेसमा फेलर भए पनि आफ्नोबाट सिक्ने कुराहरूमा चाहिँ अलिकति सक्सेसै भएर अब आउने भेन्चर्समा चाहिँ त्यो इम्प्लिमेन्ट गऱ्यो भने चाहिँ सायद त्यति फेल नहोला भनेर चाहिँ कन्फिडेन्स लेभल चाहिँ बढायो हजुर अहिले कस्तो भन्दाखेरि नि अहिले क्लोथिङ अहिले चाहिँ केमा हुनुहुन्छ र इङ्गेज्ड क्लोथिङ ब्रान्डमा छु अहिले सो क्लोथिङमा पनि एउटा किसिमको इन्भेस्टमेन्ट त चाहिन्छ नै होइन मेट्रोमा पनि एउटा किसिमको इन्भेस्टमेन्ट त थियो नै होइन
एग्रिकल्चरको कुरामा हजुरलाई भरोसा नभएको हो कि होइन, किनभने क्लोथिङ एकैचोटि सिफ्ट हुनुभयो नि त, त्यसबाट फेरि रिटर्न आउँछ भनेर हजुरलाई कन्फिडेन्ट नभएको हो कि, अथवा हजुरलाई यो होइन यो एग्रिकल्चर चिज मेरै लागि होइन रहेछ भनेर हजुर टक्कै सिफ्ट भएको? त्यस्तो टक्कै सिफ्ट भएको होइन, अब केही टाइमको ब्रेक पनि भन्न सकिन्छ यसलाई होइन. अब मेट्रो तरकारीलाई मैले सटडाउन गरेपछि आफूले आफूलाई चाहिँ त्यत्तिकै फ्री त राख्नु भएन, अनि कतै न कतै इन्भल्भ हुनु पऱ्यो भनेर क्लोदिङ ब्रान्डमा छु अहिले चाहिँ. अब एग्रिकल्चर त सदैव पहिलेदेखि नै सबैको माइन्डमा एकदम भइरहेको हुन्छ, सो यसलाई एज अ बिजनेस लानुको लागि चाहिँ अब केही टाइमपछि फेरि सुरुवात गर्न सकिन्छ. अब मेट्रो तरकारी नभए पनि एग्रिकल्चरमा चाहिँ केही न केही चाहिँ गर्न प्लान चाहिँ छ, त्यो त गर्ने नै हो. अनि एग्रिकल्चरबाट सस्टेन हुन सजिलो छ कि गाह्रै छ कि, के छ, साइड बिजनेसै राख्नुपर्छ कि के गर्नुपर्छ? यो त एकदमै गाह्रो क्वेसन हो खासमा, यसको आन्सर चाहिँ मसँग छैन होइन. मेरो पोइन्ट अफ भ्यू चाहिँ इट डिपेन्ड्स, अब तपाईँले कस्तो खालको बिजनेस रन गर्नुहुन्छ त्यसमा डिपेन्ड हुन्छ. अब एग्रिकल्चर गरेर सानो फार्म गरेर सस्टेन पनि भइरहेछ, कोही एकदमै ठुलो स्केलले गरेर सस्टेन पनि भइरहेछ, कोही सानो पसल खोलेर सस्टेन भइरहेछ होइन. त्यो आफ्नो एक्सपेक्टेसन के छ त्यसमा डिपेन्ड हुने हो. अब अलिकति एग्री अन्टरप्रिनरको कुरा गरौँ होइन, जुन चाहिँ नेपालमा खासै प्र्याक्टिसमा म देख्दिनँ. प्र्याक्टिसमा भए पनि मान्छेहरूले चाहिँ एक वर्ष चाहिँ म सुन्छु कि अब होइन, डिफ्रेन्ट डिफ्रेन्ट युनिभर्सिटिजको सरहरू म्यामहरू दाईहरू दिदीहरूसँग भेट्दाखेरि चाहिँ के गर्दै हुनुहुन्छ भन्दा, ए मैले खोलेँ नि यस्तो गर्न लाग्छु एग्रिकल्चरमा, यो गर्न लाग्छु, अथवा कुनै पनि चिजमा चाहिँ यस्तो स्टार्टअप गरिरहेको छु भन्नुहुन्छ. एक वर्षपछि टक्कै बन्द हुन्छ होइन, एक दुई वर्षमै बन्द भएको सुनिन्छ होइन, बाहिर गएको कुराहरू सुनिन्छ. एग्री अन्टरप्रिनरको नलेज नभएको कि अन्टरप्रिनरसिपकै नलेजमा हामीले अलिकति कमी गरेको हो कि के छ हजुरको अन्टरप्रिनर सम्बन्धी चाहिँ हजुरको भावनाहरू चाहिँ एकचोटि बताइदिनुहोस्. यसमा चाहिँ अब अन्टरप्रिनर भनेको एउटा फेसन जस्तै नै छ अब नेपालमा भनौँ न, त्यो बेलामा त थियो, अहिले अलिक कम भएको छ. अब हामीले काम गर्दाखेरि चाहिँ अब इनफ्याक्ट मलाई चाहिँ अन्टरप्रिनर भनेको के हो, म आफै अन्टरप्रिनर भनेको थाहा पनि थिएन, अरूले दिएको ट्यागलाइन हो त्यो चाहिँ. म त आफ्नो काम गराए हो, अब कृषिमा अलिकति नयाँ तरिकाले हामीले अनलाइन सर्भिस सुरु गरायो हो, त्यसबाट मात्रै अन्टरप्रिनर बन्द रहेछ भने मलाई थाहा भएको. र पछि बिस्तारै कलेजहरू स्टुडेन्टहरूसँग भेट्दै जाँदाखेरि चाहिँ अन्टरप्रिनरसिपको बारे कोर्सै पनि रहेछ, अब अहिले पनि छ. त्यसमा मेनली अब एग्री अन्टरप्रिनर भनेको चाहिँ अरू बिजनेस अरू सेक्टरको जस्तो एकदमै हाइप क्रिएट पनि छैन, त्यसको लागि अझै अपर्च्युनिटी पनि छैन नि त. जस्तो म अहिले तपाईँसँग पोडकास्ट एकदम कम होला एग्री पोडकास्ट चाहिँ, अरू हेऱ्यो भने चाहिँ हरेक दिन जस्तो आइरहेको हुन्छ, विकली दुई तिनवटा पोडकास्टहरू सेलिब्रिटीको आइरहेको हुन्छ, अब बिजनेसको आइरहेको हुन्छ, अब कति प्रडक्सन कम्पनीहरू फ्याक्ट्री चलाएको तिनीहरूको त आइरहेको हुन्छ, र एग्रिकल्चर किसानको चाहिँ आएको हुँदैन नि. सो मेरो दिमाग नै बसिरहेको थियो त्यो बेलामा तपाईँले धोका दिएर स्टार्ट गर्नुभयो कामना टक्स भनेर होइन. सो अन्टरप्रिनरसिपमा चाहिँ अब हाम्रो यो कोर्समा चाहिँ के छ भने चाहिँ अहिले बिबिए एमबिए अनि प्लस टूमा पनि छ सानो, त्यसमा चाहिँ बढी भनेको अलि एग्रिकल्चरभन्दा अरू प्रडक्ट लाइनमा सिकाउँछु कि उहाँहरूको कोर्समा पनि. सो मैले पनि कहीँ कहीँ कलेजमा अलिकति एज अ गेस्ट लेक्चर जाँदाखेरि उहाँको कोर्स हेर्दाखेरि अन्टरप्रिनरसिपको बाहिरको केस स्टडीहरू देखाउँछ कि, जस्तै ठुल्ठुलो गुगलको अब युट्युबको केस स्टडी देखाउँछ, अनि यसरी अन्टरप्रिनरसिपको जर्नी यसरी भयो इन्डियाको अब ठुल्ठुलो कम्पनीहरूको. हजुरलाई एउटा जर्नी कुनै पनि कम्पनीको याद छ भने हामीलाई सेयर गरिदिनुहोस् न अलिकति सर्टमा. जर्नी त अब हामी त त्यो हेरेरै हो सिक्या हो यो पोडकास्टहरू अब सबै हेरेरै हो होइन, तर एग्रिकल्चरको त्यति धेरै भेटिँदैन पनि छैन पनि. अनि तर अहिले मार्केटमा आइरहेछन्, फ्लोरिस भइरहेछ एग्रिकल्चरको पोडकास्ट पनि टक पनि होइन, धेरै फ्लोरिस भइरहेछ अहिले चाहिँ देखिन्छ. मेरो विचारमा चाहिँ त्यही अब हाम्रो कोर्स लेभल जुन हुन्छ नि कलेज युनिभर्सिटीको लेभलदेखि नै एग्रिकल्चरको एउटा सानो पार्ट, कि त एग्रिकल्चर पढ्ने भनेको चाहिँ बिएससी एजी नै पढ्न जानु पऱ्यो होइन, त्यही फिल्डको मात्रै कोर्स पढ्न जानु पऱ्यो, नत्र अब एमबिए बिबिए गर्नेलाई एग्रिकल्चरको त केही थाहै हुँदैन. सो त्यसले रिफ्लेक्ट चाहिँ एज अ हामी जस्तो काम गर्न जाँदाखेरि चाहिँ थाहै हुँदैन, अब रियल फिल्डमा उत्रिनुपर्छ, बिबिएमा एउटा पढाएर आउँछ, अनि फिल्डमा फार्मरसँग कसरी डिल गर्ने भन्ने कुरा त हामीसँग नलेजै हुँदैन नि त.
के गर्नु पर्ला, पोलिसी लेभलबाटै गर्ने कि हामीले आफ्नो लेभलबाट सोच्ने कि फार्मरले सोचिदिने कि कसको जिम्मेवारी हो? अब यसमा चाहिँ मेनली सबै जति पनि हाम्रो विङ्स छ उहाँहरू चाहिँ एक ठाउँमा आउनु पऱ्यो भन्छु म चाहिँ। ओ ठिक छ, अनि पोलिसी लेभलतर्फबाट केही सुधारिनुपर्ने अन्टरप्रिनर गरिरहेको मान्छेहरू जो पनि कृषि अथवा कुनै पनि फिल्डमा काम गरिरहनु भएको मान्छेहरूको लागि चाहिँ कुनै पनि पोलिसी लेभलबाट चाहिँ कुनै पनि चिजहरू सुधारिनुपर्ने केही देख्नु भएको छ हजुरको तर्फबाट? मैले सुधारिनुपर्ने त अब मलाई उहाँहरूको उनी गल्ती नै के छ भन्ने कुरा र आफैले ऊ जजै गर्न सक्दैन होइन, तर पोलिसी लेभलबाट जस्तो हामी जस्तो काम गर्ने उसमा मेरो 11 वर्षको जर्नीमा एग्रिकल्चरमा मैले पोलिसी लेभलबाट अथवा गभर्मेन्ट अथवा स्थानीय सरकारबाट केही पनि मैले सपोर्ट पाएको होइन। सपोर्ट पाउने सिचुएसन त थियो, एक दुईपटक एप्रुभ पनि गरेँ, तर त्यो एकदम हेक्टिक प्रोसेस छ क्या, त्यो अनुदान पाउन गाह्रो रहेछ भनेपछि हामी जस्तोलाई गाह्रो सजिलो त अब त्यो सबैले बुझिरहेकै कुरा हो नि। अब अनुदान रेल काम गर्नेले पाउँदैन नगर्नेले पाउँछ भने चाहिँ त्यही नै रहेछ मेरो रियालिटी, त्यही नै हो मेरो 2-3 अनुदानहरूको पनि त्यसरी नै भएको हो। अब हामी काम गर्दा हाम्रोसँग पोर्टफोलियो थियो, प्रोफाइल थियो, प्रुफ पनि थियो, खेतबारीमा गएर कृषिको भनौँ जुम्लाबाट स्याउ ल्याएको सबैलाई थाहा थियो, अनि तपाईँको चितवनबाट तरकारी राति राति बोकेर पनि लिएर आएको सबैलाई थाहा थियो, सिन्धुलीबाट ल्याएको थाहा थियो, तर पनि उहाँलाई त्यो त्यो हिस्ट्रीभन्दा पनि अब डकुमेन्ट बढी चाहिने अनि लिङ्क बढी चाहिने अनि पावर बढी चाहिने भएकोले चाहिँ अनि हामी चाहिँ छोडेर आफ्नो काममा लाग्यो भनेपछि पोलिसी लेभलबाट गर्नुपर्ने चाहिँ धेरै कुराहरू छ, धेरै छ धेरै छ। अब एग्रिकल्चरमा एग्रिकल्चरमा नै केही पनि भन्न सक्दिनँ होइन, मसँग अलिक त्यो उस पनि छैन, लिङ्क पनि छैन, त्यो पनि छैन। तर त्यो बेलामा एउटा मलाई एकदमै मन दुखेको पार्ट चाहिँ म सेयर गरिहाल्छु तपाईँलाई होइन, 2011 सुरु गऱ्यो हामीले सप्लाई चेन, तरकारीको सप्लाई चेनमा 14-15 पनि एकदमै राम्रो सम्भवतः सप्लाई चेनको त्यतिखेर गर्ने खासै कोही हुनुहुँदैन थियो, घर घरमा तरकारी एकदम कम्पनी वाइज सर्भिस दिने, अब घर घरमा साइकलमा जाने त थियो सप्लाई चेन, ठेलामा जाने त थियो, तर कम्पनी वाइज जो कि दर्तै गरेर ट्याक्स तिरेर कस्टमरको कम्प्लेन सुन्ने कम्पनी, अलिकति टमाटर कुहियो भने एउटा कम्पनी त थियो नि त कुहिएको, अनि रिप्लेसमेन्ट लाग्थ्यो नि, त्यो पनि रिप्लेसमेन्ट गरिदिन्थ्यो होइन हामीले त्यो बेलामा, त्यस्तो कम्पनी थियो। तर 81 लकडाउन भयो होइन, लकडाउन भएपछि सरकारले चाहिँ अनाउन्समेन्ट गर्यो नि त यो अत्यावश्यक र खाद्यान्नलाई चाहिँ नरोक्ने भनेर, अनि सरकारले आफैले पनि सुरु गर्न खोज्यो घर घरमा टुल्टुलमा पुर्याउने भनेर, तर सरकारले चाहिँ देखेन कि मेट्रो तरकारी कम्पनी पनि छ, त्यसलाई चाहिँ युज गरेर होइन उसलाई चाहिँ अलिकति सहयोग गरेर त्यही कम्पनीको थ्रुबाट सप्लाई चेन मिलाउँ भन्ने उसले चाहिँ सोचेन। सो त्यसले गर्दा अलिकति चित्त पनि दुखेको थियो, किन 9-10 वर्ष गरिरहेको काम हामीलाई थाहा हुन्थ्यो नि त, कसरी खेतबाट कसरी टाइममा ल्याउने अनि घर घरमा कसरी पुर्याउने सही तरिकाले भन्ने कुराहरू थियो, त्यो बेला चाहिँ अलिक चित्त दुखेको थियो भनौँ न। अरू देशमा हामीले हेर्थ्यौँ त्यो बेला, जस्तो इन्डियामै एक्जाम्पल हेर्ने, इन्डियामा लकडाउन हुने बित्तिकै इन्डियाको इ कमर्स कम्पनीहरूलाई चाहिँ सरकारले बोलाएर अनि उनीहरूलाई जिम्मा दिएको थियो कि डेलिभरीदेखि लिएर सप्लाई चेन तपाईँहरू हेरिदिनुहोस् भनेर दिएको थियो, अनि एकदम कनेक्ट भएर काम गरिरहेको थियो, तर नेपाललाई त्यो मतलब थिएन। जे हो सरकारको तर्फबाट चाहिँ सरकार धेरै ठाउँमा चुकेको देखिरह हुन्छौँ होइन, एग्रिकल्चरमा कतियौँ बजेट भाषण गरे पनि होइन उल्लेखनीय रूपमा चाहिँ केही किसिमको परिवर्तन हामीले देख्दैनौँ होइन। हजुर गाउँ गाउँमा जाँदाखेरि हजुर गाउँ गाउँमा लाइक हजुर जुन पनि हजुर जानुहुन्थ्यो नि त त्यो पाटो हेर्दाखेरि चाहिँ सबभन्दा मर्कामा चाहिँ को परेको रहेछ, जस्तो इभन ट्रेडर्सहरूले पनि भन्छ हामीले यस्तो उसमा लाइक उठाउनुपर्छ भनेर होइन, फार्मरहरूले त्यहीँ जोतेको पनि देख्छु म आफू कृषि विद्यार्थी भएको कारणले गर्दाखेरि होइन, हजुरहरू मान्छेहरू पनि सस्टेन हुन सक्नु भएन होइन। सो मर्कामा चाहिँ को छ, सबैजना परेको हो कि सबैजनाले एकअर्कासँग समन्वयन गर्न गाह्रो भएको हो कि कहाँनिर रहेछ त्यो ग्याप चाहिँ ह्युज ग्याप? इभन म त के देख्छु थाहा छ, एग्रिकल्चर स्टुडेन्टहरू फार्मर्ससँग कनेक्ट छैन, फार्मर्सहरू त्यो एग्रिकल्चर कन्सल्ट्यान्टसँग कनेक्ट छैन, एग्रिकल्चर कन्सल्ट्यान्ट पुरै कम्युनिकेसन, इभन ट्रेडर्सहरूसँग कम्युनिकेसन छैन, त्यो मिडल म्यान त्यही भएर त जान्छ नि होइन। अनि त्यो सप्लाई गर्ने मान्छेहरू किसान चाहिँ कस्तो लाग्छ भन्दाखेरि मलाई
आफै प्रोडक्सन गर्छ आफै मार्केटिङ गर्न खोज्छ सबै चिज आफै गर्न खोजेर बिग्रा जस्तो लाग्छ कि अब हजुर त त्यसमा अनुभव नै प्राप्त गर्नुभएको मान्छे हजुरलाई चाहिँ हजुरको अनुभवमा चाहिँ के लाग्छ भनेर त्यो ग्याप चाहिँ कहाँबाट रहेछ अनि कसरी चाहिँ हामीले त्यसलाई फुलफिलमेन्ट गर्ने भनेर मेजर प्रब्लम पनि त्यही हो अब हामीहरूले गर्न खोजेको पनि हामी आज एजेन्सी रजिस्टर्ड कम्पनी जसले चाहिँ प्रडक्सनलाई लिएर अनि कन्ज्युमरसम्मको सप्लाई चेनमा जान खोजिरहेको हो अघि तपाईँले भने जस्तो किसान आफैले सबै कुरा गर्दाखेरि पनि धेरै पछाडि पर्छ उसको कन्सन्ट्रेट पनि हराउँदै जान्छ उसले प्रडक्सनमा ध्यान दिने कि मार्केट खोज्नुतिर जाने कि अब ट्रेडरसँग पेमेन्टको कुरा गर्ने कि भन्दै उसको त्यहाँनिर टाइम लस हुन्छ नि त सो त्यो इस्यु त पहिलेदेखि पनि भएको अहिले पनि कन्टिन्यू भइरहेछ तर बिस्तारै चाहिँ चेन्ज हुँदैछ किसानले एउटा रिलायबल कम्पनी भेटाएर उनीहरूसँग डाइरेक्टली कन्ट्र्याक्ट बेसिसमा काम गरिरहेछ कन्ट्र्याक्ट फार्मिङहरू पनि भइरहेछ अहिले होइन त्यो चाहिँ सुधार भएको चाहिँ देख्न सकिन्छ अब ग्यापमा एउटा ग्याप भनेको मार्केटको कम्युनिकेसनको ग्याप डिमान्ड के छ प्रडक्सन जस्तो अब अहिले आएर मार्केटमा चाहिएको एकदम वेस्टर्न प्रडक्सनहरू अब यति धेरै फुडमा चेन्जेस भएको छ नि त कन्जम्सनको अब अहिले क्याप्सिकमको कुराहरू अनि हब्सको कुराहरू छ नेपालमा देखासिकी गर्ने चलन बढायो बढी एकदमै छिटो एडाप्ट गर्छ त्यो एकदम किवीको एकचोटि मार्केट हल्दा याद छ त्यो 400-500 रुपियाँ पर्छ एकदम भयङ्कर हुन्थ्यो नि त्यतिखेर किवीको डिमान्ड होइन त्यसपछि सबले किवी रोक्न थाल्यो अहिले 250 मुस्किलले 150-200 बिक्री हुन्छ होइन त्यसपछि फेरि अहिले ड्रागनको पनि फर्स्टमा आउँदाखेरि 900 रुपियाँमा भाटभटेनीमा किनेर खाएको याद छ कि त्यसपछि सबले ड्रागन रोप्न थाल्यो होइन अब नेक्स्ट अब के हुन्छ होला होइन अब त्यो किसिमको हल्ले क्याप्सिकम भने जस्तो होइन त्यो आइरहेको छ होइन डेटा नैको प्रब्लम हो कि फार्मर्सलाई थाहै छैन कि कति मैले प्रडक्सन गरेँ भने मार्केटमा ठिकै हुन्छ भन्ने कुरा पनि थाहा छैन कहिले ओभर प्रडक्सन गरिदिन्छ तर कहिले चाहिँ डिमान्ड भएको प्रडक्ट प्रडक्सनै हुँदैन कि त्यसले गर्दा पनि हो सो एजुकेट हुन अलिक जरुरी छ मेरो विचारमा जस्तो अब कामना टक्सकै कुरा गर्दाखेरि चाहिँ हामीले चाहिँ विशेष गरी होइन एग्री प्रोफेसर्सहरू एग्रिकल्चरको फार्मर्सहरू एग्री अन्टरप्रिनरहरू अनि एग्री स्टुडेन्टहरू हाम्रो चाहिँ टार्गेट ग्रुप चारवटा हो कि होइन एग्रिकल्चरमा ग्ल्यामर नेसेसरी भनेर हुन्छ नि त अहिले त अझ धेरै आइरहेको छ होइन यो कुराहरू होइन तर जे होस् ग्ल्यामर नेसेसरी भनेर हुन्छ नि त यो कुरामा चाहिँ हजुरलाई के लाग्छ त्यो ग्ल्यामर इज इट साँच्चीकै नेसेसरी एग्रिकल्चरको फार्मरहरूलाई सेलिब्रिटी बनाउन नेसेसरी छ कि छैन भन्ने कुरा छ नि छ है कसरी गराउने ग्ल्यामर भनेको चाहिँ अब कस्तो सेन्समा प्रडक्ट निकाल्ने भन्ने कुरा हुन्छ होइन ग्ल्यामर अब मुभी ग्ल्यामर आफ्नो कलाको क्षेत्रमा हुन्छ अनि अब एग्रिकल्चरको एग्रिकल्चर ग्ल्यामर भनेर एग्रिकल्चरकै चाहिन्छ नि त सो मेनली अब एग्रिकल्चरकोलाई पनि सेलिब्रिटीको एउटा ट्यागलाइन दिन सक्यो भने राम्रो हुन्छ नि त हाम्रो अब जति पनि प्रोग्राम हुन्छ अब अहिले केही ठुल्ठुलो सेमिनार तपाईँको वर्कसप्सहरू भयो कन्फरेन्सहरू भयो भने चाहिँ बढी जसो कि त ब्याङ्कर्सहरूको प्रेजेन्स देखिन्छ कि सेलिब्रिटीको प्रेजेन्स देखिन्छ कि मोडल्सहरू एकदम इन्फ्लुएन्सर्सको देखिन्छ तर त्यसमा एग्रिकल्चरको फार्मर्स अलि नाम चिनेकै फार्मर्सलाई चाहिँ कहिले पनि इन्भिटेसन हुँदैन नि सो उहाँलाई पनि त्यो नेटवर्कमा छिराउनु चाहिँ आवश्यक लाग्छ मलाई चाहिँ हजुरलाई नेपालको एग्रिकल्चर फिल्डमा कोही एकजनालाई मात्र एग्रिकल्चर इन्फ्लुएन्सरको रूपमा लिनु पऱ्यो भने हजुर कसलाई त्यो त गाह्रो छ मलाई त्यस्तो क्वेसन नसोच्नु त्यसको त तर छँदैछैन क्या एग्री इन्फ्लुएन्सर नेपालमा तर मैले मान्ने भनेको चाहिँ एकदमै गाउँठाउँमा बिहान उठेर जुन खेतमा जान्छ नि अलिकति खाजा बोकेर खेतमा त्यस्तो धेरै स्टोरी म त कति उहाँहरूसँग बसेर दिनभरि गफ गरेर बिताएको छु कि टाइम अब मेनली चितवनको किसानहरूसँग हुन्थ्यो अहिले नामै लिनु पऱ्यो भने दुई तिनजना महत्त्व हुनुहुन्छ चितवनको अब त्यो हाम्रो न्युज पनि आएको थियो एकचोटि त्यो बन्दामा डोजर लायो भन्ने न्युज थियो नि हजुर हजुर त्यो हामीले नै लिएर अनि भोलिपल्ट सबै हामीले उहाँको उठाइदिएको एउटा न्युज पनि आएको थियो नि त कान्तिपुरमा हेडलाइन नै आएको थियो सो उहाँसँगको पीडा उहाँसँग गफ दिनभरि बिताएर अनि पछि पनि फोनमा कम्युनिकेसन भइरहेको हुन्थ्यो त्यस्तो कुराहरू छ अनि अब अनि अर्को फलफुल किसानहरू हुन्छ जुम्लाको खत्रीहरू हुन्छ उहाँहरूले नि अलिअलि सोध्नुहुन्छ बेचिदिनु न बेचिदिनु हुन्छ भने चाहिँ अब त्यो छैन उहाँसँग भनेर त्यो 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 चाहिँ रमाइलो पार्ट हुन्छ कन्टिन्युटी गर्ने हो कन्टिन्युटी मैले पनि 11 वर्ष त कन्टिन्यू गरेकै हो होइन तानतुन गरेर तर त्यो त्यो बिजनेसलाई
ट्याक्कै बन्द गरेर अब एकदमै एग्रिकल्चरै छैन भन्ने कुरा त दिमागमा छैन नि त. त्यसलाई फेरि ब्रेक गरेर यस्तो हुन्छ, अब कुनै बेलामा चाहिँ आफूलाई सस्टेन हुनै गाह्रो भयो, अब एकदमै चारैतिरबाट प्रेसर आयो, अब एकदमै च्याप्यो भने त केही टाइम त ब्रेक लिनु पऱ्यो नि त. हामी त पर्सनल्ली पनि त आफूलाई कहिलेकाहीँ एकदम प्रेसर भयो भने त एक दुई घन्टा ब्रेक लिन्छौँ नि त. सो त्यो ब्रेक लिन त जरुरी छ, अनि त्यसपछि चाहिँ फेरि कमब्याक चाहिँ अलिक खतरी तरिकाले हामी पनि लगभग 5 महिना 6 महिना चाहिँ ब्रेकमा थियौँ, त्यसपछि फेरि आएको. कस्तो भन्दाखेरि हाम्रो त अब एक्सपोमा भेट भएको एकछिनको रिलेसन थियो होइन, सो यहाँसम्म अब पोडकास्टमा बोलाएर कफी खाने गरी लाइक यसरी गफ गर्न पाइयो होइन. अनि हजुरको स्टार्टअपको बारेमा मैले बुझाएको थिइनँ होइन, पढेको मात्रै थिएँ, आज अलि धेरै सुन्न पाइयो होइन. अब म चाहिँ भर्खर भर्खर न्यू कमर भनौँ न होइन, सिक्न भर्खरै आएको, तर एग्रिकल्चरमा पढेको त अनुभव अलिकति 4 वर्ष अगाडि नै पढ्छ. अनफर्चुनेट अब त्यो बेलामा तपाईँ जस्तो अलिकति बुझेको मान्छे भएको भए सायद कम्पनी बाँच्थ्यो कि होइन. यस्तो टेक्निकल चिज नजान्नाले पनि फरक पर्छ नि. जस्तो मैले एग्रिकल्चरको जुन जर्नलिज्म लाइक जर्नलिज्मै त नभनौँ होइन, जे होस् एग्रिकल्चरको मिडियामा मलाई अलिक इन्फर्मेसन त इन्ट्रेस्ट छ नि त. अनि यो गर्ने बेला पनि लाइक कोही नै नभेटेरै गरे हो कि मैले. खासमा म जर्नलिस्ट पनि होइन होइन, तर पनि कोही छैन नै भनेर त्यो ग्याप चाहिँ एटलिस्ट म आफै बनेर भए पनि आई विल डु इट भनेर चाहिँ मैले कन्टिन्युटी दिन खोजा हो होइन. फ्राइडे हामीले कुरा गराएको थियो, स्याटरडे एक दिन ग्याप थियो, सन्डे साडी मन्डे त पोडकास्टै थियो होइन. थ्याङ्क यू सो मच है हामीलाई जोइन गरिदिनु भएकोमा. अनि हाम्रो यो सानो सानो स्टार्टअप नै भनौँ होइन, स्टार्टअप एग्रिकल्चरको जुन यो लाइफको जर्नी सेयर गर्ने सेसन छ त्यसमा जोइन भइदिनु भएकोमा एकदम धेरै धन्यवाद. एकदम थ्याङ्क यू सो मच है. थ्याङ्क यू सो मच फर जोइनिङ अस.